सूचनाको आधार न्यूज नेपालको समाचार। चैत 9 गते कपिलवस्तुमा माओवादीका कार्यकर्ता हत्याको आरोप नेपाली काङ्ग्रेसका कार्यकर्तालाई लागेको भए पनि राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिले भने हत्याराको पहिचान हुन नसकेको जनाएको छ। समितिले आज राजधानीमा पत्रकार सम्मेलन गरी माओवादी कार्यकर्ताको लास नजिकै संयोगले काङ्ग्रेस नेता कार्यकर्ता र माओवादी नेता कार्यकर्ताको भेट एकै समयमा भएकाले माओवादी पक्षले यस्तो आरोप लगाएको हुन सक्ने जानकारी गरायो। घटना भएको अर्थात् होलीको दिनमा माओवादी कार्यकर्ता शिवपूजन चौधरी भारतीय सीमा नजिकैको शिवालय स्थित आफ्नो घर फर्कने क्रममा चिया खान बसेको र त्यही समयमा उनीमाथि 81 गोली प्रहार गरी 3 अपराधीहरू एउटै मोटरसाइकलमा चढेर भागेको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै समितिले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। मृतक माओवादी कार्यकर्ता र आरोपित काङ्ग्रेस कार्यकर्ता प्रीतम पाण्डेको परिवार बीच पञ्चायतकालदेखि नै पारिवारिक रिसिभी भएको साथै निज प्रीतम पाण्डे विगतमा माओवादी प्रतिकार समितिमा रहेको र प्रतिकार समितिबाट माओवादी कार्यकर्ता शिवपूजन चौधरीको दाजु र भाइको हत्या भएकाले पारिवारिक रिसिभीका कारण उनीमाथि त्यस्तो आरोप लागेको हुन सक्ने समितिको अनुमान रहेको छ। सञ्जीव बगाले, ANA.com.np। सूचनाको आधार न्यूज नेपालको समाचार।